अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा आई नो हामी बिहानदेखि दिउँसोदेखि 1 बजेदेखि हामी बसिरहेका छौँ सेसन आफ्टर सेसन एन्ड आई नो इट मस्ट बी टायरिङ सो हामी अहिलेको यो एउटा सानो क्रियाकलाप गरेर चाहिँ म हाम्रो आइसेक कल्चर चाहिँ तपाईँहरूलाई चिनाउन चाहन्छु लाइक सदिक्षाले अघि नै भन्नुभएको थियो आइसेक चाहिँ 110 भन्दा बढी कन्ट्रीहरूमा छ र हामीले इन्टरनेसनल प्लेटफर्ममा हाम्रो आइसेक नेपाललाई चिनाउनको लागि चाहिँ हाम्रो रोल कल भनेर हुन्छ सो त्यसमा चाहिँ हामीले कुनै एउटा गीतमा चाहिँ हाम्रो कन्ट्री चिनाउनको लागि त्यसमा हामीले डान्स जाइभहरू प्रिपेयर गरेको हुन्छ र अहिले हामी बस्दा बस्दा सबैजना थाकिसकेको छ होला त्यही भएर अलिकति स्ट्रेचिङ अलिकति एक्सर्साइज जस्तो मुभमेन्टको लागि हाम्रो आइसेकर्सहरू पनि धेरैजना हुनुहुन्छ सो आई वुड रिक्वेस्ट एभ्री वान to please turn on your videos अनि हाम्रो स्पिकर्सहरू हाम्रो सबै पार्टिसिपेन्ट्सहरू आफ्नो भिडियो अन गरिदिनु होला र हाम्रो जाइभमा हामीलाई साथ दिँदै रोल कल सँगै गरौँ होला can we please have the roll call video technical team टिम हाम्रो रोल कल बजाइदिनु भएकोमा र अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब हाम्रो अर्को सेसन रहेको छ अड्याप्टिङ टु डिजिटल ट्रान्सफर्मेसन अहिलेको 21औं शताब्दीको कुरा गर्ने हो भने कम्प्युटर टेक्नोलोजीले हाम्रो संसारलाई एउटा सानो सञ्जालमा बाँधिएको छ हरेक दिन मोबाइल र कम्प्युटरमा नयाँ टेक्नोलोजी र ट्रान्सफर्मेसनहरूको आइरहेको छ र समयका साथ यी सबै परिवर्तनहरू साथ अघि बढ्नु अत्यन्त नै आवश्यक रहेको छ त्यसैकारण यस विषय अड्याप्टिङ टु डिजिटल ट्रान्सफर्मेसनको बारेमा थप जानकारी दिनका लागि म अस्मिता गौतम र ऐश्वर्या गुरुङ ज्यूलाई यहाँ बोलाउन चाहन्छु र यस सेसन दौरान हजुरहरूलाई केही प्रश्न भएमा हाम्रो च्याट बक्समा आफ्नो प्रश्न राख्न सक्नुहुनेछ र सेसनको अन्त्यमा हाम्रो स्पिकर्सहरूले चाहिँ हजुरहरूको प्रश्नको उत्तर दिनुहुनेछ अस्मिता गौतमले अहिले हाल स्पोटिफाई नेपालमा प्रोग्राम्स एन्ड अपरेसन म्यानेजर र किङ्स कलेजमा एकाडेमिक फेसिलिटेटरको रूपमा काम गर्दै हुनुहुन्छ र साथै उहाँले डिजिटल डोमेनमा पनि निकै कार्य अनुभव गर्नुभएको छ ऐश्वर्या गुरुङ अहिले हाल इफेक्टिभ अल्ट्रुइजम नेपालका को-फाउन्डर हुन् र साथै उहाँले नेपालका बाल विवाह बारेमा डकुमेन्ट्री प्रोजेक्टमा पनि काम गर्दै हुनुहुन्छ With this, I would like to request Ms. Asmita Gautam and Ms. Aishwarya Gurung to take the space to talk more about adapting to digital transformation. Thank you so much for that intro. Ani starting directly jumping into the presentation किनभने हाम्रो intro त दिइसक्नु भएको छ हजुरले आजको हाम्रो मेन टपिक अफ डिस्कसन हुनेछ डिजिटल ट्रान्सफर्मेसन अनि यो डिजिटल ट्रान्सफर्मेसन युज गरेर चाहिँ हामीले नेपाल जस्तो एउटा कन्ट्रीलाई कसरी अगाडि बढाउन सक्छौं भनेर हामी यो सेसनमा फोकस गर्नेछौं अब अगाडि बढौं अब पहिला म स्टार्ट गर्नुभन्दा सेसन अर मेरो नलेज शेयर गर्नुभन्दा अगाडि हजुरहरूलाई नै सोध्न चाहन्छु डिजिटल ट्रान्सफर्मेसन भनेको के होला हजुरहरूको आफ्नो थिंकिङ के हो डिजिटल ट्रान्सफर्मेसनमा कोही भन्दिनुहुन्छ एनीबडी कसैले पनि नभनेला ठिकै छ नि त मै भन्दिन्छु अब डिजिटल ट्रान्सफर्मेसन भनेको चाहिँ के हो भने using traditional technology advancement भर्खर यहाँ सञ्जीवले पनि भर्खर यहाँनेरि पोस्ट गरिसक्नु भयो डिजिटल ट्रान्सफर्मेसन भनेको चाहिँ डिजिटल टेक्नोलोजी युज गरेर हाम्रो ट्रेडिसनल प्रब्लम्सहरू हामीले कसरी सल्भ गर्न सक्छौं त्यही नै फोकस हो इन्टायर डिजिटल ट्रान्सफर्मेसनको अब मुभिङ अन नेक्स्ट स्लाइड प्लिज डिजिटल ट्रान्सफर्मेसन चाहिँ अब हामी एउटा एक्जाम्पलबाट स्टार्ट गर्छौं एक्जाम्पल हाम्रो के को छ भने
यहाँनिर हजुरहरूले देखिसक्नुभयो एस्टोनियाको एक्जाम्पल लिएर हामी स्टार्ट गर्नेवाला छौँ। त्यहाँनिर चाहिँ के छ भने डिजिटल ट्रान्सफर्मेसन एकदमै एडभान्स लेभलमा अहिले एप्लिकेबल भएर कन्ट्रीलाई चेन्ज गरिसकेको छ। फर इन्स्टेन्स अहिले क्यु हेर्ने हो भने हस्पिटलहरूमा 33%ले त्यो लेस भएको छ भने बिजनेस रेजिस्ट्रेसन र ट्याक्सेसहरू 18 मिनट्स र 3 मिनट्स रेस्पेक्टिभलीले डिक्रिज भएको छ पहिलाभन्दा। अनि के गर्न मिल्छ भने अहिले 99% अफ द कन्ट्री सर्भिसेस अनलाइन ब्याङ्किङ, ई प्रेस्क्रिप्सन मेडिसिनहरूको लागि आई भोटिङ सबै कुरा त्यहाँनिर अलरेडी भइसकेको छ। लाइक त्यही भएर के छ भने यी आइडेन्टिटीहरू पनि यो यी आइडेन्टिटीको एउटा स्याम्पल हजुरले यहाँ देखि नै सक्नुभयो। यी आइडेन्टिटी युज गरेर ट्याक्स र बिजनेस रेजिस्ट्रेसन ओर आई भोटिङ जे पनि उहाँहरूले एकदमै सजिलोसँग गर्न मिल्छ। अब अर्को स्लाइडमा हामी जाऊँ। मैले भनि नै हालेँ लाइक एस्टोनियन सिटिजन कार्ड युज गरेर द थिङ्स द्याट वी क्यान डु, पर्सनल आइडेन्टिफिकेसन भयो, ट्याक्स रिटर्न्स, अनि different other categories that we can see over here, like paying utilities, electricity bill, or obtain prescriptions very easily. Moving on to the next slide. अब डिजिटल ट्रान्सफर्मेसनको अर्को एक्जाम्पल हाम्रो नेबर इन्डियामा नै छ। के छ भने उहाँहरूले डिजिटल एक्सेस युज गरेर 900 मिलियन पिपल वेयर एनरोल्ड, होइन, सिटिजन आइडेन्टिटी कार्ड भन्छ, आधार कार्ड हजुरहरू धेरैजनाले सुन्नु नै भएको होला। अनि फाइनेन्सियल इन्क्लुजनकोमा पनि न्यू ब्याङ्क अकाउन्ट्स 198 मिलियन ब्याङ्क अकाउन्ट्स वेयर ओपन्ड। अनि कनेक्टिभिटी ओभरअल इन्डियामा नै एकदमै धेरै बढाइएको थियो। 550,000 villages were connected. Ani यो कनेक्सनले गर्दाखेरि द इन्टायर कन्ट्री इन इटसेल्फ इज कनेक्टेड नाउ। अनि सबैजनाले बेसिक सुविधाहरू, इन्टरनेटले पाउने सुविधाहरू उहाँले सजिलै पाउन सक्नु भइरहेको छ। अनि द्याट इज द स्टार्टेड बाई जियो, बट द्याट्स अ भेरी डिफ्रेन्ट स्टोरी। तर त्यो कुरामा हामीले डिटेलमा नगइकन हामीले यहाँबाट के सिक्न सक्छौँ भने एउटा सानो टेक्नोलोजीले हामीले कसरी पुरै देशलाई नै बाँध्न सक्छौँ भनेर यो डिजिटल ट्रान्सफर्मेसनले हामीलाई सिकाउँछ। अब फेरि अगाडि बढौँ हामी। अब यो डिजिटल ट्रान्सफर्मेसनले चाहिँ हाम्रो नेपाललाई चाहिँ कसरी सहयोग गर्ला भनेर हेर्दाखेरि चाहिँ what we see is that digitalizing financial services plays a vital role in every economy. के हुन्छ भने फाइनेन्सियल एक्सेस नै हामीले बढाउन सक्यौँ भने इकोनोमी बुस्ट हुन्छ, किनभने बेसिक फाइनेन्सियल सर्भिसेसहरू सबैजनाले अनलाइन प्राप्त गर्न सक्नुहुन्छ। अर्को कुरा के हो भने a 10% increase in digitalization score will lead to a 0.75% growth in GDP भनेको छ। अब यसमा हामीले के देख्यौँ भने अलिकति पनि डिजिटाइजेसन स्कोर हामीले बढाउन सक्यौँ भने जिडिपीमा पनि कन्ट्रिब्युसन हुँदो रहेछ। अनि अर्को फ्याक्टर के हो भने गुड गभर्नेन्स। फर इक्जाम्पल हाम्रो कन्ट्रीमा सबै पेपरमा नै सबै ट्रान्ज्याक्सन भइरहेको छ। द्याट इज लिडिङ टु रेड टेपिजम। अनि एकदमै धेरै ब्युरोक्रेसीले गर्दाखेरि एकदमै धेरै प्रब्लम्सहरू पनि क्रिएट भइरहेको छ। एटलिस्ट हामीले डिजिटल ट्रान्सफर्मेसन गभर्मेन्ट सेक्टरहरूमा इन्ट्रोड्युस गर्न सक्यौँ भने द्याट विल हेल्प अस कर्ब हाम्रो यो अहिले भइरहेको हाम्रो different factor, like different factors leading to inefficiency of the government offices. अनि अर्को फ्याक्टर के हो भने कति नेपाली युथ्सहरू हामी के देख्छौँ भने दे माइग्रेट अब्रड। अब किन बाहिर जानुहुन्छ भन्दाखेरि चाहिँ नेपालमा अपर्च्युनिटी नै छैन, डिजिटल टेक्नोलोजीहरू नै छैन। मैले कम्प्युटर साइन्स त पढेँ तर मैले अब के गर्ने नेपालमा बसेर, म त बरु बाहिर जान्छु अनि 2-3 लाख रुपियाँ पैसा कमाउँछु, घर पठाउँछु, त्यस्तो खालको मेन्टालिटी हुन्छ नेपालमा। अनि यो हामी सबैले घर घरमा आफ्नै घरमा पनि देख्ने एकदमै ठुलो ट्रेन्ड हो। यसलाई हामी चेन्ज गर्न सक्छौँ विथ डिजिटल ट्रान्सफर्मेसन। अर्को कुरा हामी के देख्न सक्छौँ भने अनलाइन सपिङहरू पनि हामीले इन्क्रिज गऱ्यौँ भने त्यसमा अपर्च्युनिटी इन द लजिस्टिक सेक्टरहरू पनि हामीले इन्क्रिज गर्न सक्छौँ। नाउ मुभिङ अन। अब यही हामीले बुझिहाल्यौँ डिजिटल ट्रान्सफर्मेसन भनेको के रहेछ भनेर। बट डिजिटल ट्रान्सफर्मेसन is not adequate in itself, किनभने डिजिटल जेन्डर डिभाइड पनि भइरहेको छ हाम्रो कन्ट्रीमा। अब हामी हेर्दै जान्छौँ डिजिटल जेन्डर डिभाइड भनेको चाहिँ के हो। त्यसको लागि अगाडि बढौँ फेरि। नेक्स्ट स्लाइड प्लिज।
डिजिटल जेन्डर ग्याप चाहिँ हामी यो ग्लोबल फिगरहरू हेर्छौँ त्यसमा चाहिँ के छ भने मेन भन्दा वुमेनहरूको अनलाइन प्रेजेन्स इज लोवर अनि हामीले यो ग्यापहरू डिफ्रेन्ट देखाएको छ 43% सब सहारन अफ्रिका साउथ एसियामा 33%। त्यसरी नै यो ग्यापहरू एकदमै पर्सिस्टेन्ट छ अनि यही कुरालाई चाहिँ हामी यहाँ अहिले एनालाइज गर्दै जान्छौँ। मुभिङ अन। अब हामी यो डिजिटल जेन्डर डिभाइडलाई चाहिँ हामीले किन एड्रेस गर्न इम्पोर्टेन्ट छ भनेर हेर्दाखेरि चाहिँ women are less likely to own a smartphone and there is a gap between developed and developing countries because of the digital gap, or not just digital gap but the digital gender gap persistent in our country. अनि अर्को चाहिँ गर्ल्सहरूको स्टेम डिसिप्लिनमा एकदमै लोवर एनरोलमेन्टहरू छ अनि त्यही भएर देयर इज हर्डल टु एक्सेस अफोर्डेबिलिटी टेक्नोलोजिकल लिटरेसी जेन्डर बायस र सोसियो कल्चरल नर्म्सहरू एकदमै हामी देख्छौँ। वेन आई टक अबाउट सोसियो कल्चरल नर्म्स हामीले देखि नै रहेको छौँ सानैदेखि नै केटीहरूलाई गुडिया खेल तिमी तिमी त घरको काम गर त्यस्तो खालको पर्सेप्सन हामी सानैदेखि नै बच्चाहरूमा पनि उनीहरूलाई त्यस्तै कुराहरू सिकाउने गर्छौँ। हाम्रो घरमा भएको प्रब्लम हो त्यो र हामीले त्यसलाई सल्भ गर्नको लागि वी हेभ टु फाइन्ड सल्युसन्स which is what we are going to discuss here. I'm moving to the next slide. अब हामी के देख्छौँ भने हामी महिला राष्ट्रपति भएको देश हो हामी सबैलाई थाहा नै छ तर हामी के देख्छौँ भने त्यही पनि हाम्रो देशकै नारीहरू महिलाहरू डिफ्रेन्ट कन्ट्रिजहरूमा बाहिर जानुहुन्छ। किन जानुहुन्छ भने लाखौं नेपालीहरू अवसर पछ्याउँदै आफ्नो मातृभूमि छोडेर विदेश जानुभएको चाहिँ अपर्च्युनिटी खोज्नको लागि अनि अपर्च्युनिटी खोज्नको लागि नै बाहिर जानुभएको भएर अवसर नेपालमा हामीले क्रिएट गर्न सक्नुपर्छ। मुभिङ अन। अब यो डिजिटल लिङ्ग विभाजन महत्त्वपूर्ण किन छ भनेर हामीले हेर्दाखेरि चाहिँ नम्बर 1 एडिसनल इन्कम हामीले जेनेरेट गर्नको लागि, नम्बर 2 एम्प्लोयमेन्ट अपर्च्युनिटिज अनि नलेज एक्सेस गर्नको लागि, नम्बर 3 इन्क्रिज्ड पार्टिसिपेसन इन लेबर मार्केट्स, रिडिस्ट्रिब्युसन अफ पेड वर्क अनि चाइल्ड केयर। किनभने कति घरमा हामी देख्छौँ भने वुमेनहरूले जति काम गरे पनि उहाँहरूको वर्क हाउस मेकर त होम मेकर त हुने हाउसवाइफ त हुने भनेर डिमिन गर्ने डिग्रेड गर्न थाल्नुहुन्छ। त्यही भएर हामीले वुमेनलाई डिजिटल सेक्टरमा डिजिटल टुल्सहरू युज गरेर एम्पावर गर्न सक्यौँ भने त्यो कुराले इम्पोर्टेन्ट स्कोप क्रिएट गर्छ किनभने टु हेल्प वुमेन टु एक्सट्र्याक्ट भ्याल्यू एन्ड युज डिजिटल टुल्स टु एम्पावर देमसेल्भ्स। अब त्यही फोकस हो हाम्रो यो डिजिटल ट्रान्सफर्मेसनको इन अर्डर टु डिक्रिज द जेन्डर ग्याप। Now moving on to the next slide. यो कुराहरू मैले भनिहालेँ लाइक एडिसनल इन्कम आय कमाउन अनि ज्ञान पहुँच गर्न यो सबै मैले कभर गरिसकेको कुराहरू भयो। अब अर्को स्लाइडमा जाऊँ। अब हामी के देख्छौँ भने डिजिटल इकोनोमीमा हामीले काम गर्न सक्यौँ भने त्यसको मेन फाइदाहरू चाहिँ के हो त हामीले हेरि नै सक्यौँ लाइक वुमेनहरूले घरमा बसेको त्यस्तो धेरै भ्याल्यु नदिने हाम्रो समाज नै त्यस्तो छ। अब हामी समाज नै त्यस्तो छ भनेर घरमै बसिराख्नु त भएन। लाइक हामीले एटलिस्ट इफ वी क्यान एम्पावर वुमेन विथ द प्रपर डिजिटल टुल्स एन्ड टेक्नोलोजी हामीले के गर्न सक्छौँ भने एम्प्लोयमेन्ट नै इन्क्रिज गर्न सक्छौँ किनभने फ्लेक्सिबल आवर्स अनि पर्सनल टाइम पनि पाउने वर्क फ्रम होम अपर्च्युनिटी पाउने उहाँहरूलाई हामीले प्लेटफर्म दिन सक्यौँ भने त उहाँहरूको लागि एकदमै राम्रो हुन्छ र एम्प्लोयमेन्ट पनि दे माइट बी मोटिभेटेड टु एनरोल themselves in different employment opportunities. Moving on. Next slide, please. अब वर्क फ्लेक्सिबिलिटी एन्ड एम्प्लोयमेन्ट रेट्स मैले भनिहालेँ वर्क जति फ्लेक्सिबल भयो त्यति नै एम्प्लोयमेन्ट अपर्च्युनिटीहरू हाम्रो बढ्दै जान्छ। द्याट्स वाइ देयर इज अ पोजिटिभ कोरिलेसन बिट्विन वर्क फ्लेक्सिबिलिटी एन्ड एम्प्लोयमेन्ट। अब हाम्रो अगाडि के गर्न सक्छौँ त हामीले के गर्ने हाम्रो अगाडि हामीले के
विषयहरूमा फोकस गरेर चाहिँ हामीले यो ट्रान्सफर्मेसन पोसिबल गराउन सक्छौँ भनेर हेर्दाखेरि चाहिँ नम्बर 1 कम्पलसरी स्कुलिङ भयो। कम्पलसरी स्कुलिङ हजुरहरूले हेर्दाखेरि यो त बेसिक थिङ हो, यसमा त हामीले के फोकस गर्नु पर्ला सोच्छौँ होला, बट वी हेभ टु रियलाइज द्याट आवर फोकस इज नट जस्ट इन काठमाडौँ अर अर्बन एरियाज, वी हेभ टु एम्फसाइज अन रुरल एरियाज अफ नेपाल। अनि हामीले गाउँ गाउँको बच्चाहरूलाई, गाउँ गाउँमा भएको केटीहरूलाई पनि महिलाहरूलाई पनि केही न केही स्किल्स अर ट्रेनिङ दिन सक्यौँ भने द्याट्स एन अचिभमेन्ट इन इट्सेल्फ। अनि अर्को के हो भने पोलिसिजहरू हाम्रो हुनु पर्यो, किनभने गभर्मेन्टले यो गरौँला त्यो गरौँला डिजिटल इकोनोमी नेपाललाई बनाउला त भनि नै राखेको हो, बट त्यो पोलिसीहरू इम्प्लिमेन्ट भइरहेको छ कि छैन, जेन्डर स्पेसिफिक एक्सपेक्टेसन्सहरू हाम्रो चेन्ज भइरहेको छ कि छैन, त्यो कुरालाई पनि हामीले हेर्नुपर्ने हुन्छ। आइसिटी स्किल्सहरू पनि हामीले महिलाहरूलाई दिनुपर्ने हुन्छ। अनि बेसिकली वी हेभ टु इन्क्लुड वुमेन इन इन्भेन्टिभ एक्टिभिटिज, लाइक त्यो सबै हामीलाई थाहा भएकै कुराहरू हो। मुभिङ अन, अब नेसनल डिजिटल स्ट्राटेजीमा चाहिँ हामीले केमा फोकस गर्नुपर्छ भन्दाखेरि नम्बर 1 रुरल एरियाजहरूलाई हामीले एम्पावर गर्नुपर्छ। डिजिटल एक्सेस एन्ड नेटवर्क्स वी हेभ टु बी एबल टु एम्पावर देम डिजिटली। अनि यसको लागि के गर्छौँ भने हामी 3G 4G नेटवर्कहरू त अहिले हामीसँग छँदैछ, हामीले त दिइसक्यौँ भनेर भन्छौँ, तर यो सबै फ्याक्टर्सहरू हाम्रो रुरल एरियामा अहिलेसम्म पुगिसकेको छैन। यो नपुगे बापत हामीले के गर्न सक्छौँ भने we have to find ways to extend these networks to those areas. We have to create funds, and we have to enroll more women in STEM education. We have to provide affordable and connected digital devices हरु हामीले उहाँहरुको सामु पुगाउन सक्नुपर्छ। अनि ई बैंकिङ, मोबाइल बैंकिङ जस्तो कुराहरु पनि हामीले रुरल एरियाजहरुमा पुगाउन सक्यौं भने हामीलाई एउटा एक्जाम्पल के छ भने मोबाइल मनीको छ, केनियाको एक्जाम्पल हो यो। त्यो मनी युज गरेर हामी एम्पावर गर्न सक्छौं गाउँ गाउँमा, किनभने मोबाइलमा नै डाइरेक्टली पैसा आउँछ, विच इज युटिलाइज्ड प्रपरली एन्ड देयर इज लाइक नो corruption in between, किनभने the money reaches directly to mobile phones of the people. अनि अर्को कुरा चाहिँ इन्क्रिज्ड अनलाइन सेफ्टी, यसमा पनि हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ, किनभने अनलाइन सेफ्टी नै हामीले इन्स्योर गर्न सकेनौँ भने द्याट्स अ गभर्मेन्ट फेलियर, किनभने government should ensure every kind of safety to the citizens. त्यही भएर अनलाइन सेफ्टी, साइबर सिक्योरिटी, साइबर क्राइमहरु हामीले कम गर्नुपर्छ, so that women are motivated in themselves to actually join the digital sector. अनि अर्को लास्टली मैले धेरै कुरा गरिसके, सोशल कल्चरल नोर्म्स, केटीहरूले गुडिया मात्रै खेल्ने हैन, बिहे गरेर गएर हस्बेन्डको घरमा खाना मात्रै बनाउने हाम्रो काम हैन, हाम्रो अझै धेरै ट्यालेन्ट छ र त्यो ट्यालेन्ट हामीले डिजिटल ट्रान्सफर्मेसनमा युज गरेर हामी सबैलाई देखाउँछौं भन्ने भावनाले अगाडि बढ्दै जानुपर्छ। मुभिङ अन, नेक्स्ट स्लाइड प्लिज। अब COVID-19 पेन्डेमिकको बेला छ, त्यही भएर हामीले पेन्डेमिकलाई पनि अपर्च्युनिटी बनाएर गर्ल्स इन स्टेम लाई लिँदै जानुपर्छ। यो मैले धेरैचोटि भनिसके। कल्चरल ब्यारियर्सहरू पनि हामीले त्यसलाई फाइट गरेर WhatsApp इन्फर्मेसन सेयरिङ र गभर्मेन्ट र कम्युनिटी लिडर्सहरूलाई हामीले उनीहरूलाई इन्करेज गरेर त्यस्तै प्लेटफर्म दिएर इन्फर्मेसन र अवेरनेस क्रिएट गर्नुपर्छ। अनि मेन्टरसिपहरू पनि पढाउँदै जानुपर्छ। अनि की क्वेसन्स टु आस्क हाम्रो यही भइहाल्यो, स्केल अवेरनेस, नेटवर्क कभरेज छ कि छैन, यो सबै मैले अलरेडी नै कभर गरिसकेको छु। र हामीले यो सबै क्वेसनहरू एड्रेस गरेर वी हेभ टु सी हाम्रो हेल्थ इन्फर्मेसन मोबाइलमा पनि हामी पुगाउन सक्छौं भने हाम्रो यो एकदमै राम्रो स्टेप हुन्छ र हामीले अवश्य पनि गर्न सक्नेछौं। नेक्स्ट स्लाइड प्लिज। नेक्स्ट स्लाइड प्लिज। अलराइट, अब म यति भन्दै यहाँ टुङ्ग्याउँछु मेरो कुराहरू। नेक्स्ट स्पिकर भनेको हाम्रो ऐश्वर्या गुरुङ आउँदै हुनुहुन्छ। उहाँले पनि यही मैले राखेको विषयलाई नै अगाडि बढाउँदै गएर अझै डेटा युज गरेर हजुरहरूलाई अवेर गर्नुहुनेछ। आई ह्यान्ड इट ओभर टु ऐश्वर्या जी। नमस्ते, तपाईहरुले सुनिरहनु भएको छ नि। म चाहिँ अहिले
इन्ट्रोडक्सन त दिइहाल्नु भयो होइन उसले अघि नै, तर त्यो बाहेक पनि नभन्नुभएका कुराहरू चाहिँ म अलिकति भन्न चाहन्छु। मैले इफेक्टिभ अल्ट्रुइजमको को फाउन्डर हुनु बाहेक र त्यो संस्थामा काम गर्नु बाहेक चाहिँ म अहिले इमर्जिङ अटोमोटिभ टेक्नोलोजिसमा मास्टर्स पनि गर्दै मेकानिकल इन्जिनियरिङमै ब्याचलर्स गरेको, अनि म यस्तै सेल्फ ड्राइभिङ कार्सहरूमा काम गर्थेँ होइन। त्यही भएर मलाई डेटामा एकदम इन्ट्रेस्ट छ र त्यही भएर म यस चर्चामा कुरा पनि गर्न चाहन्छु। आज चाहिँ हामी लिङ्ग विशेष डेटा किनको महत्त्वपूर्ण के छ र यसलाई प्रयोग गरेर डिजिटल युगमा कसरी लैङ्गिक समानतालाई अगाडि बढाउन सक्छौँ भन्ने कुरा गर्न चाहन्छु। हाम्रो केही प्रब्लम भएको हुनसक्छ। हामीले अहिलेसम्म के देख्यौँ भने डिजिटल ट्रान्सफर्मेसनको इम्पोर्टेन्स हामीले देखि नै हाल्यौँ। हजुरहरूलाई के क्वेसन छ होला अहिलेसम्म? अब कन्टिन्यू गर्दै गर्दाखेरि चाहिँ मैले लास्टली के भनेको थिएँ भने डिजिटल ट्रान्सफर्मेसनको एक्सेस नपाएर हाम्रो गाउँघरमा पनि एकदमै प्रब्लम भइरहेको छ। डिजिटल ट्रान्सफर्मेसनले गर्दाखेरि हाम्रो नेपाललाई नै हामीले नयाँ रोडतिर लिएर आउन सक्छौँ र त्यो नयाँ रोडमा के हुन्छ भने देयर आर मोर एम्प्लोइमेन्ट अपर्च्युनिटिज र टेक्निकल अबिलिटिजहरू पनि मान्छेहरूको धेरै हुन्छ। अब त्यो टेक्निकल अबिलिटिजहरू हामीले हेर्ने हो भने नम्बर 1 फ्याक्टर हामीले अलरेडी भनि नै हाल्यौँ द्याट वी हेभ टु वी विल बी एबल टु गिभ पोसिबली इन्टरनेट एक्सेस अनि स्मार्टफोन टु एभ्री वुमेन। हामीले घर घरमा के देख्छौँ भने कति टाइम हाम्रो ग्रान्ड ममहरूसँग चाहिँ स्मार्टफोन्स नहुने, किन नहुने भन्दाखेरि चाहिँ मलाई त चलाउनै आउँदैन, ओर हाम्रो त स्मार्टफोनै थिएन, त्यस्तो खालको प्रब्लमहरू हामी त्यस्तो भइरहेको देख्छौँ। त्यही भएर हामीले यो इस्युलाई सल्भ गरेर अनि गर्ल्सहरूलाई पनि सानैदेखि नै इन्करेज गरेर मोटिभेट गर्ने, तिमीहरू सक्छौ है स्टेम डिसिप्लिनमा आउनको लागि पनि, एडुकेसन एनरोलमेन्ट पनि लिएर आउन सक्छौ है भनेर भन्नको लागि हाम्रो मेन प्रायोरिटी हुनसक्छ। अब दिस इज इम्पोर्टेन्ट किनभने मैले पहिला भनि नै हालेँ, किनभने इम्प्लोइमेन्ट अपर्च्युनिटिज, एडिसनल इन्कम अनि फ्लेक्सिबल वर्क आवर्सले गर्दाखेरि यो सबै कुरा हामी राम्रो बनाउन सक्छौँ। अब यो डेटा पोइन्ट्सहरू पनि हामीले हेर्दाखेरि के छौँ भने हामीले कति कन्ट्रीमा देख्छौँ द्याट डिजिटल जेन्डर डिभाइड इज सो पर्सिस्टेन्ट द्याट वुमेन इन जेनरल दे आर फोर्स्ड टु take non-data intensive जब्सहरू। अब डेटा इन्टेन्सिभ जब्सहरू उहाँहरूले नलिन मिलेको कारण चाहिँ अपर्च्युनिटी नभएको भन्दा पनि टेक्निकल अबिलिटिजहरू चाहिँ उहाँहरूसँग नभएको हो। त्यही भएर हामीले आफ्नो नेबरिङ कन्ट्री फर इक्जाम्पल इन्डियाबाट नै सिक्न सक्छौँ द्याट लाइक हाउ वी क्यान क्रिएट ट्रेनिङ स्कुल्स एन्ड मेन्टरसिप प्रोग्राम्स इन all these places. Now, Aisha ji is back. I'll hand it over to her again. हेलो, मैले चाहिँ यो स्क्रिन सेयर गर्न मिलिरहेको छैन अहिले। अस्मिता जी के तपाईँ स्क्रिन सेयर गर्न सक्नुहुन्छ? हजुर, यो अर्को स्लाइडमा
अब हामी पेसा र लिङ्गमा आधारित रोजगारको विभाजनको कुनै डेटा हेरौँ है त। अब यसमा मात्र हेरेर भन्दा पनि अब नेपाल मजदुर सङ्घ सर्वे चाहिँ 2017 देखि 2018 को सर्वे हेर्दा चाहिँ हरेक 100 काम गर्न सक्नुहुने उमेरको पुरुषको बराबरीमा चाहिँ 125 जना फिमेलहरू हुनुहुँदो रहेछ के। त्यसको मतलब 56% अफ वर्किङ एज पपुलेसन चाहिँ आर फिमेल्स है। अनि फर एभ्री 100 काम गर्नुहुने मेल्स चाहिँ त्यसको लागि चाहिँ 59 वटा फिमेल्स मात्र बराबरीमा हुनुहुँदो रहेछ। त्यसको मतलब ओन्ली 37% अफ द वर्किङ पपुलेसन आर फिमेल्स। सो लाइक हामी फिमेलहरू चाहिँ पपुलेसनमा बढी भए पनि वर्किङ एजमा किन चाहिँ एक्चुअल वर्कफोर्समा चाहिँ कम छौँ भन्ने एउटा क्वेसन पनि उठ्न जान्छ होइन। अब यही कुरा गर्दा गर्दै 7.8% फिमेल्स मात्र चाहिँ साइन्समा रिसर्च र डेभलपमेन्टको क्षेत्रमा काम गर्नुहुन्छ। अर्को स्लाइड। अनि यसै कुरा हेर्दा हेर्दै अब काम त यसै पनि कम महिलाहरूले गरिरहेका छन्, कमाउन पनि कम महिलाहरूले नै कमाउँदो रहेछन् के। अब एभरेजमा 5,834 रुपिस चाहिँ मेनहरू भन्दा कम कमाउँछन् महिलाले मन्थली इन्कममा है। अब यो अनि मैले चाहिँ यो कुरा किन खोज्न पनि गएँ भन्दा चाहिँ मैले एउटा अनलाइन एउटा अपर्च्युनिटीको लागि अप्लाई गर्दै थिएँ होइन। अनि त्यसमा चाहिँ उहाँहरूले के क्वेसनहरू सोध्नुभयो कि हुन्छ नि तपाईँको देशमा के यस्तो तथ्याङ्कहरू छन् जसले तपाईँको टेकमा काम गर्नु हुँदै गएको महिलाहरूलाई होइन रिप्रेजेन्ट हुने कस्तो स्टेटिस्टिक्सहरू चाहिँ छ भन्दा चाहिँ मैले खोजेँ होइन। यो दुईटा कुराहरू भन्दा मैले पाउँदै पाइनँ कि अब इन्जिनियरिङमा कति महिला छन् होइन, टेकमा कति महिलाले काम गरिरहेका छन् भन्ने जस्ता कुराहरू त मैले खोजेर पनि पाइनँ क्या। अनि त्यही भएर त्यसले नै देखाउँछ कि हाम्रो प्रतिनिधि यो अब क्षेत्रमा कति कम छ भनेर के। अनि अब अर्को स्लाइड है त। अब यो लिङ्ग विशेष डेटामा चाहिँ धेरै खाली ठाउँहरू छन् जसले गर्दा महिलालाई अदृश्य नै बनाउँछ कि। किनभने डेटा नै लगेर ठुल्ठुला निर्णयहरू गरिन्छ होइन। ठुल्ठुलो अब समिटहरूमा डेटा नै लगेर देखाउने हुन्छ। अनि अब यसमा महिलाको पीडाहरू नै नदेखिने भएपछि त हामी अदृश्य नै हुन जान्छौँ। अब यो चाहिँ के कारणले हुँदो रहेछ भन्दा चाहिँ देशहरूले प्राय लिङ्ग विशेष डेटा सङ्कलन गर्न पर्याप्त लगानी गर्दैनन्, पर्याप्त बजेट छुट्याउँदैनन् होइन। अनि महिला र केटीहरूले सामना गर्ने मुद्दाहरूको डेटा प्राय सङ्कलन नै हुँदैन रहेछ। अब फर्स्टमा त अब झन् महिला हिंसाहरूको कुरा गर्दा त रिपोर्टै हुँदैन यस्ता डाटाहरू होइन। अब त्यो रिपोर्ट भएपछि नै सङ्कलन गरेर एक ठाउँमा हालेर रिपोर्टहरू चाहिँ नआउँदा रहेछन् कि। अनि अब यो युएनकै वेबसाइटबाट मैले लिएको यो एउटा सानोबटे इन्फोग्राफिक जस्तो छ होइन। त्यसमा हामीले के देख्न जान्छौँ भने 23% जुन अहिले हामीसँग जेन्डर डेटा छ, लिङ्ग विशेष डेटा छ, त्यो चाहिँ 2010 भन्दा पछाडिको डेटा रहेछ कि। अब त्यो डेटामा पनि 16% जुन डेटाहरू छ नि त्यो चाहिँ दुईचोटि भन्दा फेरि दोहोऱ्याएको कम रहेछ कि। दुईचोटि भन्दा धेर दोहोऱ्याएर यस्ता डेटाहरू कलेक्ट गरेको चाहिँ 16% मात्रै कि। त्यो मतलब चाहिँ 84% डेटा चाहिँ एकचोटि लियो अनि छैन कि फेरि त्यसलाई रिकलेक्टै गरेको छैन। अब त्यो पोइन्ट इन टाइमदेखि त अहिलेसम्म कति कुराहरू फरक पर्न जान्छ होइन। अब 1980s को डेटाहरू छ कि कति ठाउँमा त। अब 1980 को डेटा भन्दा त अहिले त धेरै कुरा चेन्ज भयो नि। अहिलेको महिलाको पीडाहरू चाहिँ रिफ्लेक्टै भएको छैन क्या यस्तो डेटाहरू। अब यो किन महत्त्वपूर्ण छ भन्दा चाहिँ रिफ्लेक्ट गर्न किन महत्त्वपूर्ण छ भन्दा चाहिँ अब अर्को स्लाइडमा गएर हेर्दैछौँ। नेक्स्ट स्लाइड। जे युएनका कुराहरू आउँछन् होइन। युएनले चाहिँ दिगो विकास लक्ष्यहरू भनेर 17 वटा लक्ष्यहरू अगाडि राख्न गएका छ कि 70 जसलाई चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल्स भन्छ होइन इङ्ग्लिसमा। यो 17 वटा एसडिजीहरू मध्ये 6 वटामा चाहिँ पूर्ण रूपमा लिङ्ग विशेष सूचकहरूको अभाव नै रहेको छ कि छँदै नै छैन। जसमा चाहिँ स्वच्छ पानी र सरसफाइ, सस्तो र स्वच्छ ऊर्जा, उद्योग, नवीन खोज र पूर्वाधार, जिम्मेवारपूर्ण उपभोग र उत्पादन, जलमुनिको जीवन र जमिनमाथिको जीवन पर्न जान्छ के। यो अब 17 वटा गोलमा 6 वटा त हाम्रो बारेमा डेटा नै रहेन रहेछ भनेपछि यस्ता
कुराहरूमा गएर भोलि पर्सि डिसिजनहरू बनाउँदा त हामी इन्क्लुडै हुँदैनौँ नि, हामीलाई त्यसमा सामेलै नगरेको जस्तो भयो होइन। अनि यो क्षेत्र कतिवटा त कस्तो इम्पोर्टेन्ट क्षेत्रहरू पनि छ नि, जस्तो अब स्वस्थ र स्वच्छ ऊर्जाहरू हामीले पनि त ऊर्जाहरू चलाउँछौँ होइन, हामी पनि नवीन खोजहरूमा कन्ट्रिब्युट गर्छौँ, हामी पनि उद्योगमा सामेल हुन चाहन्छौँ, हामी पनि धेरै जसो अब संसारको उपभोग गर्ने त महिला नै हुन् नि, किनभने नेपालमै 56% महिला भएपछि त 56% वर्किङ एजको मान्छेहरू महिला भएपछि त उहाँले नै धेरै उपभोग गर्नु होला नि त होइन। अब हाम्रो ओपिनियनै यस्तो ठाउँहरूमा नहालेपछि त हामी पछि नै छोडिन्छौँ होइन, हामीलाई त इन्क्लुडै गरेको रहेछ भन्ने कुरा बुझियो। अब यो चाहिँ किन भन्दा अघि भनेका कुरा जस्तै कि अब सरकारले बजेट नछुटाउने होइन, अब यस्तै स्टडिजहरूमा पनि अब मान्छेले धेरै चासो नलिने, डेटा कलेक्ट गरे, अब खासमा पुरुष र महिला भनेर चाहिँ डेटा त्यसमा छुट्याइएको छैन। अब अर्को स्लाइडमा जाउँ है त। अब यस्तो डेटा नहुँदा चाहिँ होइन, लिङ्ग विशेष सूचकहरूको अभाव हुँदा चाहिँ हामीलाई डिजिटल युगमा कसरी असर पर्दछ भनेर चाहिँ अब हामी अलिकति कुराकानी गरौँ है त। तपाईँलाई के लाग्छ, कसैले भन्न चाहनुहुन्छ अब यस्तो लिङ्ग विशेष सूचकहरू नहुँदा चाहिँ हामीले कसरी अफेक्ट गर्छ, लाइक when there's no gender specific data, how does it affect us भनेर? Does anybody have an opinion they'd like to share? You can like talk over me. कोही हाम्रो आइजेकै मान्छेले भनिदिनु भए पनि हुन्छ। नत्र भए चाहिँ च्याट बक्समै हालौँ न त आफ्नो ओपिनियनहरू होइन। कसैले कति मान्छेले ओपिनियन्सहरू सेयर गर्नु हुँदैछ होइन, राम्रो लाग्यो। अब म चाहिँ अब अझै भन्न चाहन्छु है त, लिङ्ग विशेष, अब अर्को स्लाइडमा जाउँ। लिङ्ग विशेष डेटा बिना हामीले विश्वको आधा जनसङ्ख्यालाई नै पछाडि छोड्दैछौँ भनेको, यो भनेको त एकदम अब एउटा डरलाग्ने नै कुरा हो नि त। तपाईँले देशको विकास गर्ने, संसारको विकास गर्ने भन्दा आधा मान्छेको कुरै नसुनेपछि कसरी विकास हुन्छ? आधा मान्छे नै अँध्यारोमा बसेपछि देशमा संसारमा कसरी उज्यालो आउँछ होइन। यस बहिष्कारले डेटा उत्पादकहरू र प्रयोगकर्ताहरूलाई चाहिँ गलत विश्वास दिलाउँछ कि केही एसडिजी लक्ष्य र नीति निर्माण कार्यको लागि यो जेन्डर स्पेसिफिक डेटाको चाहिँ कुनै सम्बन्ध छैन, लिङ्गको कुनै सम्बन्ध छैन भने, जहाँ कि हरेक क्षेत्रमा हामी हेर्दै जान्छौँ छ कि अब मान्छेले धेरै अब यो टेक क्षेत्रमा किन पस्दैनन्, किनभने बाहिर जसो चाहिँ धेरै जसो एकदम कम्पिटिटिभ हुन्छ, कम छुट्टीहरू पाइन्छ होइन। यो टेक स्पेसमा काम गरियो भने अब अमेरिकामै भनौँ कम छुट्टी पाइन्छ। अब कम छुट्टी पाउँदा कति महिलाहरूले अब कसैलाई परिवार चाहिन्छ होइन, कसैलाई परिवारतिर धेरै टाइम स्पेन्ड गर्नुपर्ने हुन्छ, त्यस्तो कुराहरूले गर्दा हामीलाई अप्ठ्यारो हुन्छ र हामी पार्टिसिपेट गर्न सक्दैनौँ। कि यसको मतलब यो होइन कि हामीले योगदान दिन सक्दैनौँ होइन, तर हाम्रो लागि पनि त सजिलो बनाउनु पर्यो नि त। यो लाइक वर्किङ वर्ल्ड भनेको जुन पनि यो रोजगारको क्षेत्र नै चाहिँ पुरुष केन्द्रित छन् के, मेन सेन्टर्ड छन् होइन। त्यसैले गर्दा यो कुराहरू चाहिँ अलिकति चेन्ज गर्नुपर्छ। अनि त्यसलाई चेन्ज गर्नु चाहिँ यो जेन्डर स्पेसिफिक डेटा कलेक्ट गरेर, जुन चाहिँ लिङ्ग विशेष डेटा कलेक्ट गरेर मात्र हामी अगाडि बढ्न सक्छौँ। किनभने यस्तै लिङ्ग विशेष डेटाहरू नै त एउटा रिपोर्टमा राखेर ठुल्ठुला मान्छेका डेस्कहरूमा पुगेपछि न त पोलिसीहरू चेन्ज हुने हो, न त नयाँ निर्माणहरू बढ्ने हो होइन। यसको मतलब चाहिँ के हुन्छ भने महिलाहरू नीति निर्माण कार्य, उत्तरदायित्व, वकालत र अब शैक्षिक अनुसन्धान जस्ता कार्य योजनाबाट हुने महत्त्वपूर्ण निर्णयहरूबाट जहिले पनि पछाडि छुट्छन् कि हामी त्यसमा इन्क्लुडेड नभएपछि हामी छोडिएकै हो। मान्छेहरूले यसलाई एक्नोलेज नगर्न खोजे पनि, हामीले छोडेको नभने पनि हामीलाई अब छोडेकै हो के, त्यही भनेर बुझ्न जानुपर्छ होइन। अब अर्को स्लाइडमा जाउँ। अब यो सबै जेन्डर स्पेसिफिक डेटा, जुन पनि डेटा जेन्डर स्पेसिफिक मात्र नभए जुन पनि डेटा चाहिँ थुप्रो डेटा हामीले सङ्कलन गर्दै जाँदा चाहिँ अब संसारमा कति धेरै मान्छे छन् नि त होइन, सबैको अलिअलि डेटा लिँदा पनि थुप्रो डेटा हुन जान्छ होइन। यो थुप्रो डेटाहरूलाई चाहिँ एक ठाउँमा राख्यौँ भने हामीलाई चाहिँ त्यसले के भन्छ भने हामीले मान्छेले चाहिँ बसेर यसको अनुसन्धान गर्न सक्दैन, यसलाई चाहिँ कम्प्युटरमा हालेर अनुसन्धान गर्नुपर्ने हुन्छ। अनि यसलाई चाहिँ हामी बिग डाटा भन्छौँ, इङ्ग्लिसमा बिग डेटा भन्छौँ होइन, एउटै कुरो हो। अनि बिग डेटाले चाहिँ के गर्छ भने वास्तविक समय प्रतिक्रियाको आधारमा सुधारिएको कार्यक्रम, योजना र कार्यहरूलाई अवसर प्रस्तुत गर्दछ कि अब रियल टाइममै
अहिले नै हामीले फिडब्याक पाइहाल्छौँ कि के भइरहेछ भनेर हामीले यसरी डेटा कलेक्ट गर्न सक्यौँ भने अब यस्ता डेटाहरू चाहिँ कहाँबाट जान्छन् भने तपाईँले चलाउने सोसियल मिडिया, लिङ्क्डइन, फेसबुक, ट्विटर इत्यादिबाट चाहिँ डेटा कलेक्ट भइरहेको छ कि अब तपाईँले दराज आजकल त धेरै मान्छेले अनलाइन अर्डर गर्छन् होइन, दराज जस्ता वेबसाइटबाट अर्डर गर्छन्। त्यसमा अर्डर गर्दा कहिलेकाहीँ तपाईँलाई सजेसन आउँछ नि, यो सबै बिग डेटाले गर्दा भएको हो कि उहाँहरूले डेटा कलेक्ट गरिरहनु भएको छ कि तपाईँको प्रोफाइलबाट यसले के किन्यो, अब के किन्नेवाला छ भन्ने कुराहरू चाहिँ अहिले नेपालमा आइसक्यो। हामीले त्यस्तो कुरा चाहिँ गरेका छैनौँ, तर त्यो नेपालमा भित्रिसक्यो। अब संसार त्यतैतिर जाँदै गर्छ कि तपाईँको चाहना तपाईँभन्दा अगाडि नै यो डेटाको थ्रुबाट हामीले थाहा पाइदिन सक्ने हुन्छ होइन। बिग डेटाले एनालिटिक्स पनि दिन सक्छ, त्यही हेरेर नै हामीले यस्ता कुराहरू थाहा पाउन सक्छौँ। यो चाहिँ बिजनेसतिर थाहा पाउने कुराहरू भयो होइन। तर हाम्रो अब फिमेल सेन्टर्ड भन्दा अब यो जेन्डर डिस्प्यारिटी क्लोज गर्न होइन, यो समानता ल्याउन चाहिँ कसरी यसलाई बिग डेटालाई युज गर्न सक्छौँ भन्दा चाहिँ अब हामीले सबै इन्डिकेटर अब एसडिजीका इन्डिकेटर अनुसार वा हामीलाई नै अब एकदम चासो भएको सब्जेक्टहरूमा अब कुनै रिसर्चहरू गर्दा त्यसमा पनि अब हामीले जेन्डर स्पेसिफिक डेटा कलेक्ट गऱ्यौँ, जुन चाहिँ लिङ्ग विशिष्ट डेटा भनिन्छ, त्यसलाई कलेक्ट गऱ्यौँ भने चाहिँ हामीले वास्तविक स्थितिमै अब हामीले गरेका कुराहरूबाट कसरी महिलाहरूलाई अफेक्ट गरिरहेको छ होइन, उहाँलाई कसरी सुधार भएको छ कि हामीले गरेका कुराहरूले केही पनि सुधार ल्याएको छैन कि भनेर चाहिँ छिटछिटै थाहा पाउन सक्छौँ कि यसले गर्दा चाहिँ पैसा पनि धेरै वेस्ट हुँदैन। अब धेरै अब एनजिओ संस्थाहरू छन्, युएनले नै कति पैसा अनि हाम्रै देशले पनि कति पैसा लगाइरहेको छ नि, लगानी त गरिरहेको छ, तर कतिपय कुराहरू चाहिँ लगानी गरे पनि त्यसका रिजल्ट्सहरू देखिएका छैनौँ होइन। अनि हामीले यसरी डेटाहरू कलेक्ट गरेर एक ठाउँमा राखेर यसलाई बुझ्न खोज्यौँ भने चाहिँ हामीले यस्ता कुराहरू छिटै गर्न सक्छौँ र छिटै रोक पनि गर्न सक्छौँ होइन। नराम्रो कुराहरू भएमा रोक पनि गर्न सक्छौँ, राम्रो कुरा भएमा त्यसमा धेरै अब त्यसलाई अगाडि बढाउन पनि छिटो गर्न सक्छौँ कि। अनि महिला र केटीहरूको जीवनबारे सूचना सुधार गरेर अदृश्य मुद्दा र सङ्कटहरूमा प्रकाश चम्काउन सक्छौँ होइन। अब अर्को स्लाइडमा जाउँ है त। अब यो धेरै ठुला कुराकानी पनि भयो होइन। अनि हामीले हाम्रो एभ्रिडे लाइफमा हाम्रो दैनिक जीवनमा कसरी सानसाना कुरा गरेर चाहिँ होइन यो डिजिटल युगमा लैङ्गिक समानता चाहिँ अगाडि बढाउँछौँ भन्ने म केही टिप्पणीहरू दिन चाहन्छु। अब तपाईँ अनलाइन अब धेरै फेसबुक चलाउनुहुन्छ होला, इन्स्टाग्राम चलाउनुहुन्छ होला, लिङ्क्डइन चलाउनुहुन्छ होला, तपाईँकै स्कुलकै केही ग्रुपहरू होला, च्याटहरू होला, इमेल चलाउनुहुन्छ होला होइन। अनि यस्ता अनलाइन स्पेसमा चाहिँ अनलाइन बोलीहरूमा केही तपाईँले अब जेन्डरलाई तपाईँलाई हेपिएको छ, कुनै जेन्डरलाई हेपिएको छ, कसैको चोइसलाई हेपिएको छ भने यसलाई रिपोर्ट गरिदिइहाल्नु। सबै ठाउँमा रिपोर्ट गर्ने बटनहरू छन् होइन। अनि त्यसका उपयोग गर्नुहोस् कि यो गर्यो भने उहाँहरूलाई पनि थाहा हुन्छ कि हामीले कसरी चेन्ज गर्नुपर्छ। जसले यो सोसियल मिडिया साइटहरू चलाउँछ उहाँहरूलाई पनि थाहा हुन्छ कि यो मान्छेले यसरी युज गरिरहेछ, यो मान्छेले यस्ता क्रियाकलाप गरिरहेछन् भनेर थाहा पाउँछन् होइन। यदि तपाईँले सन्देश बोर्ड वा च्याट बक्सहरूको रूपमा दुर्व्यवहार गरेको याद गर्नुभयो भने त्यस व्यक्तिलाई फ्ल्याग गरिदिनुहोस् वा रिपोर्ट गरिदिनुहोस्। अब अर्को कुरो चाहिँ के छ भने एउटै काम गर्दा पुरुषभन्दा महिलाले 10देखि 30% कम्ती कमाउने हुन्छन् कि। तपाईँका अफिसहरूमा तपाईँहरू सबैजना अफिसमा काम गर्नुहुन्छ वा तपाईँले अफिस चलाउनुहुन्छ भने यस्ता कुराहरू अगाडि सार्नुहोस्। भुक्तानीमा असमानता छ, जताततै छ, नेपालमा मात्र होइन संसारभरि नै छ, अमेरिकामा छ, युरोपमा छ, नेपालमा छ होइन। यस्ता अब यसलाई बन्द गर्न, यसलाई जेन्डर ग्याप क्लोज गर्न चाहिँ तपाईँ पुरुष भए पनि तपाईँ महिला भए पनि यस्ता कुराकानी तपाईँले थाहा पाउनुभयो भने अगाडि बढाउनुहोस्। तपाईँ आफूमध्ये पनि आफ्नो स्यालेरी कति छ भनेर यस्ता कुराकानी खुलस्त रूपले गर्नुहोस् होइन। यसले कसैलाई पनि हानि पुर्याउँदैन। यसले खालि के गर्छ भने सबैले एउटा समान इन्कम पाओस् भन्ने कुराहरू चाहिँ अगाडि बढाउन जान्छ। सबैको लिङ्ग, जाति, धर्म यो कुराहरू जे भए पनि हामी वर्क प्लेसमा चाहिँ एउटा समान व्यवहार हुनुपर्छ, मान्छे पनि समान व्यवहार हुनुपर्छ, यो भनेको एउटा धारणाहरू हुन् भनेर चाहिँ हामीले अगाडि बढ्नुपर्छ। अनि यो अझै अगाडि जान्छ, यो चाहिँ हामीले पर्सनल लाइफमा गर्ने कुरा भयो होइन। अब अस्मिताजीले अघि पनि कुराकानी गर्नुभएको थियो कि अब हामी वुमेनहरू धेरै स्टेममा आउनुपर्छ, फिमेलहरू धेरै स्टेममा आउनुपर्छ भनेर। यो चाहिँ कसरी गर्ने त भन्दा चाहिँ म तपाईँलाई केही रिसोर्सेसहरू पनि देखाउन चाहन्छु होइन। अब नेक्स्ट स्लाइडमा जाउँ त।
अब यी कतिवटा रिसोर्सेस चाहिँ अब तपाईहरूलाई जस्तै आर्टिफिसियल इन्टेलिजेन्स जुन चाहिँ मैले भने नि आफै चल्ने गाडीहरू छन् जुन अहिले होइन, यी डेटाहरूबाट कसरी चानाहरू थाहा पाउने भन्ने कुराहरू आयो होइन। यो चाहिँ कसरी हुन्छ भन्दा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सबाट हुन्छ होइन। अनि तपाईँ अब यङै हुनुहुन्छ, तपाईँ 10-12 क्लास पनि पढ्नु हुँदैछ वा त्योभन्दा मुनि नै पढ्नु हुँदैछ होइन, वा कलेजमा हुनुहुन्छ, तपाईँ कुनै अरू क्षेत्रमा हुनुहुन्छ भने पनि यो एलिमेन्ट्स अफ एआई भन्ने चाहिँ एउटा एकदमै राम्रो कोर्स छ, जुन चाहिँ तपाईँलाई यो एआई को बारेमा केही कुरा थाहा नै नभए पनि तपाईँ त्यहाँ गएर सिक्न सक्नुहुन्छ। यो चाहिँ एउटा रियाक्टर भन्ने संस्था अनि युनिभर्सिटी अफ हेलसिङ्कीले चाहिँ जोइन्टमा यो कुरा अगाडि ल्याएको, यो फ्री पनि छ, त्यही भएर म तपाईहरूलाई भन्न चाहन्छु योबाट तपाईँले एउटा युनिभर्सिटीको क्रेडिट पनि पाउन सक्नुहुनेछ। अनि उहाँहरूले चाहिँ अलि अर्को वर्ष चाहिँ एउटा पाइथन युज गरेर एआईमा कसरी युज गर्ने भनेर यस्ता कुराहरूको लागि अर्को कोर्स पनि बनाउनु हुँदैछ। तपाईँले आफ्नो एआईको जर्नी यहाँबाट सुरु गर्नु सक्नुहुन्छ। अनि अघि अस्मिताजीले हामीले अब आर जस्ता कुराहरू, आर प्रोग्रामिङहरू, एचटिएमएल, डाट यस्तोहरू सिक्नुपर्छ भन्ने कुराहरू गर्नुभयो होइन। यो चाहिँ तपाईँले यो फ्री कोड क्याम्प भन्ने वेबसाइटमा जानुभयो भने तपाईँले यहाँनिर गएर चाहिँ यस्ता कुराहरू सिक्न सक्नुहुन्छ, सर्टिफिकेट पनि पाउन सक्नुहुन्छ। त्यहाँनिर अब इन्टरभ्यू गर्दा कस्ता कस्ता क्वेसनहरू आउँछन् भने कसरी क्वेसनहरू रिप्लाई गर्ने भन्ने कुराहरू पनि सिकाइन्छ। त्यहाँ यो चाहिँ सबै यहाँ भएका रिसोर्सेस जति फ्री छ। अब ल त तपाईँले सिक्नुभयो, तपाईँ जुनसुकै अब जब गर्नुहुन्थ्यो, तपाईँले अलिअलि आफ्नो फ्री टाइममा गरेर यो कुराहरू त सिक्नुभयो अरे। तपाईँ फ्री कोड क्याम्पमा जानुभयो, एलिमेन्ट्स अफ एआईमा जानुभयो, सिक्नुभयो। अब यो सिकेर चाहिँ के गर्ने त भन्दा अब तपाईँलाई अप्लाई गर्न मन लाग्यो भने चाहिँ अब मलाई चाहिँ म पनि अब अहिले कोडिङहरू गर्दैछु, म अलिअलि सिक्दै पनि छु कति नयाँ कुराहरू होइन। अनिहरू भएको धेरै पुरुषहरू त्यही हामीमाथि बोलिने डर हुन्छ होइन, उहाँहरूले केही पहिल्यैदेखि गरेको हुनाले हामीलाई केही कुरा भन्ने हो कि हो भन्ने डर लाग्छ। अनि यो टेक्निका भन्ने चाहिँ एउटा अनलाइन ह्याकाथन छ जहाँ चाहिँ यो संसारभरिका महिलाहरू अनि नन बाइनेरी मान्छेहरूले चाहिँ पार्टिसिपेट गर्छन्। अनि यसमा चाहिँ एकदम खुलस्त रूपले तपाईँ कुरा गर्न सक्नुहुन्छ। अहिले 24 to 25 सम्म चलिरहेको छ। अहिले पनि तपाईँलाई अलरेडी कोडिङ आउँछ अनि तपाईँले यस्तो ठाउँ खोजिराख्नु भएको थियो भने तपाईँ जोइन गर्नु सक्नुहुन्छ होइन। अनि होइन तपाईँलाई कोडिङै आउँदैन भने चाहिँ अर्को साल, यो अहिले चाहिँ यो बन्द भइसक्यो, तर तपाईँले अर्को साल अप्लाई गर्नुहुन्छ भने चाहिँ अगाडि नै तपाईँलाई अलिकति पनि कोडिङ नआए पनि उहाँहरूले नै एक महिना जति अगाडि चाहिँ अलिअलि सिकाउँदै जानुहुन्छ कि, अनि तपाईँले सिक्न सक्नुहुन्छ। अनि अब यस्ता कुराहरूमा संलग्न हुँदै जाँदा आफू जस्तै अरू महिलाहरू भेट्नलाई चाहिँ तपाईँहरूले वुमेन टेक नेटवर्क, वुमेन इन टेक, वुमेन इन एआई जस्ता संस्थाहरूमा चाहिँ संलग्न भएर होइन तपाईँले अरूसँग यस्ता कुराहरू गर्न सक्नुहुन्छ, कसरी अगाडि बढ्ने कुरा गर्नु सक्नुहुन्छ। उहाँहरूले त्यहाँ भएका महिलाहरूले तपाईँलाई अलि अगाडि पनि बढाउन सक्नुहुन्छ। अनि त्यहाँनिर तपाईँले इन्टर्नसिप, जब अपर्च्युनिटिजहरू पनि पाउन सक्नुहुन्छ। ल त अब एउटा कुरा भए पनि यहाँबाट चाहिँ एउटा जोइन गरौँ वा केही गरौँ है त आज। अब प्रश्न उत्तरतिर लागौँ। धेरै धेरै धन्यवाद अस्मिताज्यू र ऐश्वर्याज्यूलाई। हाम्रो अडियन्सबाट केही प्रश्नहरू आएको छ र म हजुरहरूलाई अडियन्सकोबाट आएको प्रश्नहरू हजुरहरूको सामु राख्नेछु। पहिलो प्रश्न छ जलेन्द्रजीबाट। उहाँले भन्नुभएको छ कि आजकलको समयमा हाम्रो स्मार्टफोनको दुरुपयोग धेरै नै भएको छ र यसको लागि हाम्रो यस प्रब्लमको सल्युसन चाहिँ के हुन सक्छ जस्तो लाग्छ? यो क्वेसनलाई म एन्सर गरिदिउँ त अस्मिताजी? हुन्छ। ल त अब दुरुपयोग र सदुपयोग भनेको जे कुराको पनि हुनसक्छ होइन। यसलाई चाहिँ हामीले अवेरनेस गरेर सानसाना, अब यो कुरा त सानैदेखि सिक्ने कुराहरू होइन। तपाईँको घरमा बालबालिका छ भने कसरी अब उनीहरूलाई अवेर गरेर क्या अब कस्तो हिंसा हुनसक्छ अनलाइन होइन। अब हिंसा गर्यो भने अरूलाई कस्तो असर पर्न सक्छ भने कहिलेकाहीँ हामीले त सोच्दैन, हाम्रै बच्चाले पनि अरू बच्चाहरूलाई
हिंसा गर्न अनलाइन हिंसा गर्न पनि गर्दै गएको हुनसक्छ वा उनीहरू पनि यस्ता कुराको शिकार भएको हुनसक्छ। त्यही भएर खुलस्त रूपमा आफ्ना घरका अब बुढाबुढी भए पनि साना बच्चाहरू जो चाहिँ अलिक टेक चलाउन जान्दैनन्, जसलाई चाहिँ तपाईँले लाग्छ यो हिंसा हुनसक्छ, यस्ता दुरुपयोगको उनीहरू चाहिँ भिक्टिम हुन सक्छन् भनेर उहाँहरूसँग खुलस्त रूपमा यस्तो यस्तो हुन्छ है, यस्तो गर्नु हुँदैन भनेर कुरा गर्नुहुन्छ। मेरो मामुलाई पनि खासै त्यस्तो पहिला त चलाउन आउँथेन, अनि के कुरा यसो लिङ्कहरू यसै क्लिक गर्नुहुन्थ्यो होइन नि, उहाँलाई यस्तो चाहिँ स्क्याम हो होइन, यस्तो कुरा गर्नु हुँदैन। जसले नलेज छ उहाँले सेयर गर्ने, राम्रो उहाँहरूले बुझ्ने तरिकामा सेयर गर्दा चाहिँ यो चाहिँ एउटा सल्युसन जस्तो लाग्यो। अब हामीले बन्दै गर्न पनि सक्दैनौँ। जहाँ पनि अब बाटैमा हिँड्दा पनि मान्छेहरूले आफ्नो बोलीहरूको सदुपयोग गर्छन्, दुरुपयोग गर्छन् होइन। अब यसलाई त हामी नै अवेर भएर मात्र रोक्न सक्छौँ, अरूलाई पनि अवेर गरेर नै यसलाई रोक्न सक्छौँ कि अब यसलाई बन्द गरेर त्यस्तो गरेर त हुँदैन होइन। यो अब यसमा नराम्रा कुरा छन् भने धेरै राम्रा कुरा पनि छन्। जस्तै मैले अहिले भर्खर देखाएको कुराहरू धेरै सिकिन सकिन्छ, धेरै अगाडि बढ्न सकिन्छ। तपाईँ कलेजै जानु सक्नु हुँदैन भने पनि धेरै कुरा सिक्नु सक्नुहुन्छ जहाँबाट भए पनि। अब म नै अस्ति भर्खरै अब एउटा ग्लोबल इभेन्टमा पार्ट लिएँ होइन। यहीँ पनि अब कतिपय मान्छेहरू नेपालको मात्र नभए इन्डियाका मान्छेहरूले पनि भाग लिन सकेका छन्। त्यही भएर एकदम राम्रो कुरो हो यो स्मार्टफोन ल्यापटप भनेको। तर अब नराम्रो कुरा पनि हुन जान्छ, त्यसलाई चाहिँ हामीले अवेरनेस नै अगाडि बढाएर चाहिँ यसलाई बन्द गर्न सक्छौँ जस्तो लाग्छ है त। धेरै धेरै धन्यवाद। हाम्रो अर्को प्रश्न चाहिँ सुस्मिताज्यूबाट छ र उहाँले भन्नुभएको छ हाम्रो हरेक स्कुलमा चाहिँ कम्प्युटर करिकुलममा छ अनि कम्प्युटर प्र्याक्टिकल भनेर राखिएको छ। तर स्कुलहरूमा चाहिँ हाम्रो कम्प्युटरको थ्योरेटिकल नलेजलाई चाहिँ बढी प्राथमिकता दिइन्छ, न कि हाम्रो प्र्याक्टिकल नलेजहरूलाई। सो प्र्याक्टिकली चाहिँ अझ पनि पछाडि नै परेको छौँ। त यसको लागि चाहिँ हामीले यो समस्याको समाधान चाहिँ कसरी गर्न सकिन्छ र यसमा चाहिँ हामी युवाहरूको भूमिका चाहिँ कस्तो रहन सक्छ भनेर प्रश्न गर्नुभएको छ। द्याट्स अ भेरी इन्ट्रेस्टिङ क्वेसन। त्यसको लागि आन्सर गर्दा चाहिँ के हो भने हामीले धेरै अनलाइन क्लासेस कोर्सेसहरू हामीले पाउन थालिसकेका छौँ। हामीले सानैदेखि हेऱ्यौँ भने हामी 8th स्ट्यान्डर्डमा पढ्छौँ, 9th स्ट्यान्डर्डमा पढ्छौँ। आई कम्प्लिटली अग्री द्याट नेपालको एडुकेसन सिस्टम नै एकदमै थ्योरिटिकल वेमा नै अलाइन हुन्छ। त्यो कम्प्युटर साइन्सको लागि मात्रै होइन, कुनै पनि विषय हामीले हेऱ्यौँ भने चाहे त्यो हेल्थ एडुकेसन नहोस्, साइन्स और केमिस्ट्री फिजिक्सहरू हेऱ्यौँ भने पनि त्यो थ्योरी साइडमा नै धेरै छ। अब मैले गभर्मेन्टलाई नै च्यालेन्ज गरेर म यो पुरै कोर्स चेन्ज गर्छु त भन्न सक्दिनँ होला अहिलेको लागि। तर मैले आफ्नो पर्सनल रेकमेन्डेसन दिँदाखेरि चाहिँ म के भन्छु भने नम्बर 1 हामी आफ्नो घरमा भाइ बहिनीहरू छन्, साना नानीहरू छन्, उहाँहरूलाई सानैदेखि भनौँ हजुरले क्लासमा पढेको चाहिँ एडिक्वेट छैन है, तिमीहरूले चाहिँ लाइक एक्स्ट्रा क्लासेसहरूमा पनि आफूलाई एनरोल गराऊ र ट्रेनिङहरू लिँदै जाऊ सानैदेखि। किनभने म सानो हुँदाखेरि आफै मलाई थाहा थिएन, किनभने आइ एम द एल्डर चाइल्ड हियर अनि मलाई गाइड गर्ने कोही पनि मान्छे थिएन। तर मैले त मेरो सानो भाइहरूलाई कजिन्सहरूलाई त गाइड गर्न सक्छु नि त। सो नम्बर 1 स्टेप इज द्याट आफ्नो फ्यामिलीबाट सुरु गरौँ, गाइडलाइन्स प्रोभाइड गरौँ। कोर्सेराको बारेमा, इडिएक्सको बारेमा सबैजनालाई भनौँ। कोर्सेरामा पनि स्कलरसिपहरू दिन्छ हजुरहरूले आफ्नो फाइनेन्सियल कन्डिसन आइएम फ्रम नेपाल भनेर हजुरहरूले 15 डेजको टाइमलाइनमा स्कलरसिपलाई अप्लाई गर्नुभयो भने मोस्ट अफ द एप्लिकेन्ट्स गेट अ स्कलरसिप। सो यु क्यान युज द्याट अपर्च्युनिटी। अनि अर्को चाहिँ के हो भने स्कुलहरूमा त कम्प्युटर साइन्सको थ्योरी पढाउने, घरमा आइसकेपछि एटलिस्ट आस्क क्वेसन्स आफ्नै चिने मान्छेहरूलाई ओर युथहरू पनि हुनुहुन्छ। फर इक्जाम्पल बाहिरबाट फर्किरहेको युथहरू हुनुहुन्छ भने सानो सानो क्लासेस कन्डक्ट गरिदिनुहोस्, किनभने द्याट अल्सो एड्स अ लट। कन्ट्रिब्युसन भनेको घरमा मात्रै होइन, बाहिर पनि हामी कन्ट्रिब्युसन गर्न सक्छौँ। फर इक्जाम्पल मेरो एकजना साथी हुनुहुन्छ, उहाँले चाहिँ के स्टार्ट गर्नुभयो भने युएस नै बसेर नेपालमा पाइथन ट्रेनिङहरू अनलाइन दिनुहुन्छ। हामीले पनि त गर्न सक्छौँ होला नि, केही न केही चिज त हामीलाई पनि आउँछ। धेरै आउँदैन भने पनि माइक्रोसफ्ट एक्सेल नै सिकाउन सक्यौँ भने पनि द्याट्स अ बिग कन्ट्रिब्युसन। सो आई थिङ्क द्याट्स वेयर वी स्टार्ट। अनि हामीले आफूले जे आउँछ त्यो सानो सानो लेभलमा सिकाउँदै जाने र त्यसको लेभल बिस्तारै बढाउँदै जाने, त्यहीबाट स्टार्ट हुन्छ चेन्ज। थ्याङ्क यू।
थ्याङ्क यू सो मच अस्मिताजी। हाम्रो अर्को प्रश्न चाहिँ लक्ष्मणजीबाट छ। उहाँले भन्नुभएको छ हामीले महिलाहरूको सशक्तिकरणमा कति धेरै प्रयासहरू गरेका छौँ, तर त्यही पनि हामीले महिलाहरूलाई चाहिँ टेक्निकल सब्जेक्टतिरमा चाहिँ कसरी चाहिँ अझ बढी प्रोत्साह गर्न सक्छ र कस्तो खालको स्टेप्सहरू चाहिँ हामीले लिन सक्छौँ भनेर प्रश्न गरिएको छ। महिलाहरूलाई अब टेक्निकल नलेज कसरी दिने भन्दाखेरि चाहिँ नम्बर 1 स्टेप दे शुड बी अवेर। किनभने हाम्रो कन्ट्रीमा मैले के देखिरहेको छु ट्रेन्ड भने कम्प्युटर साइन्स त त्यस्तो राम्रो पढ्ने सब्जेक्टै होइन, केटाहरूले गर्छन् त्यस्तो खालको थिङ्किङ पनि हुन्छ धेरै ठाउँमा। सो नम्बर 1 हामीले त्यो स्टेरियोटाइप ओर जेन्डर रिलेटेड एक्सपेक्टेसन्सहरूलाई चेन्ज गर्न सक्नु पर्यो। द्याट्स द फर्स्ट स्टेप। सेकेन्ड स्टेप के हो भने हाम्रो बेसिक कोर्सहरू उहाँहरूलाई लिन सक्ने अपर्च्युनिटी दिनु पर्यो, इन्करेज गर्नु पर्यो सानैदेखि फ्यामिली लेभलबाट होस् ओर स्कुल लेभलबाट स्कुल नै चलाउनुहुन्छ भने पनि सानो सानो कोर्सबाट इट क्यान स्टार्ट एकदमै स्मल, लाइक माइक्रोसफ्ट वर्डबाट स्टार्ट गर्ने। माइक्रोसफ्ट वर्डमा तिमीलाई मन परेको एउटा स्टोरी लेख त नानी भनेर स्टार्ट गर्ने। त्यसपछि एक्सेल सिकाउने, अनि पावर पोइन्ट सिकाउने, अनि पावर पोइन्टमा पनि तिमीले आज कुन कार्टुन हेऱ्यौ त त्यसको एउटा पिपिटी बनाएर देखाउ त भनेर सानैदेखि सानो सानो टेक्निकल नलेजहरूले हामीलाई उहाँहरूलाई सिकाउँदै गयौँ भने बिस्तारै त्यो एडअप हुँदै जान्छ। अनि अलि ठुलो हुर्किसकेको मान्छेहरूलाई कसरी सिकाउने भन्दाखेरि म आफै पनि मलाई 12th मा पढिन्जेलसम्म मलाई डेटा एनालिटिक्स भनेको के हो थाहा थिएन। आई ह्याड नो क्लु। मैले राम्ररी यसको एक्सपोजर पाएको भनेको आफ्टर आई वेन्ट टु इन्डिया, लाइक आई अन्डरस्टुड के हो डेटा एनालिटिक्स, वाट्स द डिफरेन्स बिट्विन डेटा एनालिटिक्स एन्ड डेटा साइन्स भनेर मैले सिक्दै जाने त्यसरी अपर्च्युनिटी पाएको थिएँ। त्यही भएर हामीले 11-12 को बच्चाहरूलाई चाहिँ डिफ्रेन्स सिकाउने। डेटा एनालिटिक्समा हामीले पाइथन भनेको कम्प्युटर साइन्स स्टुडेन्टको लागि मात्रै काम लाग्ने कुरा होइन। पाइथन, आर प्रोग्रामिङ, ट्याब्लो, डेटा भिजुअलाइजेसन टुल्सहरू इकोनोमिक स्टुडेन्ट, बिजनेस स्टुडेन्ट सबैजनाको लागि काम गर्ने हो, किनभने डेटा इज द न्यू ओइल। अनि डेटा, बेसिक डेटा हजुरहरूले आफ्नो स्किल युज गरेर युज गर्न सक्नु भएन भने भिजुअलाइज गरेर आफ्नो बिजनेसको, हजुरको बिजनेस छ भने बिजनेस फाइन्डिङै हजुरहरूले डेटा भिजुअलाइजेसन युज गरेर त्यसलाई पोर्ट्रे गर्न सक्नु भएन भने अहिलेको जमानामा त्यस्तो राम्रो इम्प्रेसन हुन्छ जस्तो मलाई लाग्दैन। किनभने लाइक इफ आई हेभ अ बिजनेस पार्टनर आई वुड एक्सपेक्ट हिम टु नो एटलिस्ट बेसिक थिङ्स अफ युजिङ ट्याब्लो ओर एक्सेल नै होस्, एडभान्स आउनुपर्छ भन्ने पनि छैन। त्यही भएर यस्तो कुराहरूको इम्पोर्टेन्स चाहिँ रियल लाइफमा के छ भनेर देखाउँदै गयो भने पक्कै पनि धेरै वुमेनहरूले यो सेक्टरमा आउन सक्नुहुन्छ, किनभने इट्स नट लिमिटेड टु कम्प्युटर साइन्स। थ्याङ्क यू सो मच अस्मिताजी। अर्को प्रश्न चाहिँ हाम्रो लुनिबाजीले सोध्नु भएको छ कि महिला र हाम्रो यो सानो उद्योग धन्दाहरू, घरेलु उद्योग व्यवसायहरूमा यो सानो एक्सेलमै हुन्छ नि, यो मान्छेले यति बेला यो अब अझै लाइक अलि स्टडी गरेर होइन कहिले चाहिँ स्टक गर्ने। अब तपाईँले सानो सानो उद्योगहरू खोल्दा के कुरा कहिले किन्नुपर्छ भन्ने जस्तो कुराहरू पनि यो डेटाले तपाईँलाई भन्छ। कुन चाहिँ तपाईँको धेर बिकिरहेको प्रोडक्ट हो वा तपाईँलाई यो प्रोडक्ट बनाउनु के चाहिन्छ भनेर तपाईँले अलिकति अगाडि अर्डर गर्ने त्यस्ता कुराहरू तपाईँलाई भन्छ कि। अनि तपाईँले अब इन्स्टाग्रामहरू युज गरेर तपाईँले रिच गर्नुहुन्छ भने तपाईँले कस्तो मान्छेलाई रिच गर्नुहुन्छ होइन, त्यस्तो कुराहरू तपाईँलाई डेटाले भन्छ। अनि कसले चाहिँ तपाईँको फोटोहरू हेर्दो रहेछ, कसले तपाईँको भिडियोहरू हेर्दो रहेछ भन्ने कुरा हामीले इन्स्टाग्रामबाट पनि आजकल थाहा पाउँछौँ नि त। तपाईँहरूसँग त्यो इन्स्टाग्रामको त्यो बिजनेस प्रोफाइल छ भने तपाईँले त्यहाँबाट देख्न सक्नुहुन्छ होइन। अनि त्यस्तै डेटाले तपाईँले त्यही मान्छेहरूलाई चाहिँ अब मनपर्ने हिसाबले तपाईँले आफ्नो मार्केटिङ क्याम्पेनहरू अगाडि बढाउन सक्नुहुन्छ। तपाईँले आफ्नो
के भन्छ कि कस्तो प्रोडक्ट्सहरू धेर बिक्छ भनेर त्यो इन स्टक राख्न सक्नुहुन्छ, त्यो बरु धेर गरेर अनि तपाईँको नबिक्ने प्रोडक्टहरू अलिक कम गर्न सक्नुहुन्छ। त्यस्तो त्यस्तो सानो सानो कुराले चाहिँ सानो उद्योगहरूलाई इम्पोर्टेन्ट गर्छ, किनभने अब ठुलो उद्योगहरू जस्तो तपाईँले ठुलो बिलबोर्ड लिन नसक्ने कुराहरू पनि आउँछन् होइन। अनि त्यही भएर आजकल इन्स्टाग्राम फेसबुक त जसले पनि चलाउँछ त्यस्तोहरूमा मार्केटिङहरू गरेपछि तपाईँले कस्तो कस्तो मान्छेलाई रिच गर्न सक्नुहुँदो रहेछ भनेर तपाईँलाई थाहा हुन्छ, तपाईँले आफ्नो बिजनेसहरू पनि अगाडि बढाउन सक्नुहुन्छ। आजकल झन् घरेलु उद्योगलाई त पसलै थाप्नुपर्छ भन्ने कुरा पनि छैन होइन। तपाईँले घरबाटै एडभर्टिजमेन्ट गरेर यस्तो कुराहरू गर्दा चाहिँ तपाईँलाई पनि सहज हुन जान्छ। सबैलाई अहिले झनै कोभिडको बेलामा त झन् सबैलाई नै सहज हुन जान्छ। यसमा के अस्मिताजीलाई हजुरले कभर गरि नै सक्नुभयो, तर मेन हाइलाइट्सहरू त्यही हो। कस्टमरको डेटाहरू एनालाइज गर्ने डेटा एनालिटिक्स हामीले हेरिसक्यौँ। सोसियल मिडिया एनालिटिक्स भन्ने अहिले नयाँ टर्मिनोलोजीहरू पनि आएको छ। सोसियल मिडियामा हजुरहरूले बिजनेसले नै डेटा कलेक्ट गरेर अनि त्यसको कस्टमर प्रेफरेन्सहरू एनालाइज गर्न मिल्छ। कम्पिटिटर्सहरूलाई मेरो कस्टमरले मन पराउँछ कि मन पराउँदैन रहेछ भनेर त्यसको त्यो लेभलको डेटा पनि कलेक्ट गर्न मिल्छ। सो हामीले यो सबै स्मल थिङ्सहरू डेटा वाइज कलेक्ट गर्न सक्यौँ भने बिजनेसेसहरूलाई एकदमै फाइदा हुन्छ, किनभने ए यु विल नो वाट यर कस्टमर वान्ट्स, बी यु विल नो वाट हि अर सी डज नट वान्ट। अनि किनभने यही दुईवटा कुरा हो मेन फ्याक्टर सबै अर्गनाइजेसनको लागि। थ्याङ्क यू सो मच ऐश्वर्याजी र अस्मिताजी। हाम्रो अर्को नि प्रश्न आएको छ यता साहिलजीबाट। उहाँले भन्नुभएको छ नेपालमा डिजिटलाइजेसनलाई अगाडि बढाउँदै गर्दा चाहिँ युजर्सको पर्सनल डाटा चाहिँ कसरी सेक्योर राख्न सकिन्छ? लाइक पर्सनल डाटा सेक्योर राख्न एकदमै ठुलो च्यालेन्ज रहेको छ र अनि केही दिन अगाडि पनि ई सेवा ह्याक भएको भनेर सुनिएको थियो र यसको लागि चाहिँ के गर्न सकिन्छ? अनि हामीले पर्सनली चाहिँ पर्सनल लेभलमा के गर्न सक्छौँ र गभर्मेन्ट को साइडबाट पनि अहिले के कस्तो कमी छ र के कस्तो लज एक्सन्सहरू हुनुपर्छ डिजिटलाइजेसन सपोर्टको लागि? यसको लागि चाहिँ अब जस्तै भन्नु भने ई सेवा ह्याक भयो होइन। ह्याक भयो त हामीले के गर्यौँ के गएर हामीले अब यसलाई अझै सेयर गरेर होइन अब यस्तो भयो भनेर ई सेवासँगै कुरा गरेर ई सेवासँगै डाइरेक्ट कुरा पनि गर्न सक्छौँ होइन। अब किनभने ई सेवा त्यो सेक्युरिटी लेभलमा त ई सेवाभित्र अप्सन चाहिँ छैन हाम्रो यसरी डेटा प्रोटेक्ट गर्ने भनेर। नेपालमा त्यस्तो राम्रो डेटा प्रोटेक्सन लजहरू पनि छैन होइन। यसलाई चाहिँ हामी युवाहरूले नै अगाडि बढाएर गभर्मेन्टसँग यस्ता कुराहरू पोलिसीमा राख्ने कुराहरू गर्नुपर्छ। अनि एभ्री डेमा चाहिँ अब ई सेवाले यस्तो गर्यो भने ई सेवालाई अब नचलाउने भन्ने कुरा गर्दा पनि हुन्छ कि अब हामीले तपाईँले यस्तो फिक्स नगरेसम्म हामी चलाउँदैनौँ भन्ने कुराहरू हामीले एकदम ठुलो नम्बर्समा गऱ्यौँ, पेटिसनहरू अगाडि राख्यौँ भने त उहाँहरूले पनि त इन्भेस्ट गर्नुहुन्छ नि त। अहिले त यो कुरा पनि भयो कि यो सेक्युरिटी गरेर उहाँहरूलाई फाइदा पनि देखिएन, न त उहाँहरूलाई घाटा नै भयो के। यो घाटा नभएपछि मान्छेले झनै यो बिजनेस सेक्टरमा दे आर नट गोना टेक दिस थिङ सिरियसली। अब ह्याक भयो, तपाईँले अनलाइन देख्नुभयो, तपाईँले अर्को पेज जानुभयो, तपाईँले बिर्सिदिनु भयो, फेरि ई सेवा नै चलाउनु भयो भने त उहाँहरूलाई पनि त थाहा भएन नि त तपाईँलाई यो कुराबाट अफेक्ट भएछ भनेर। अनि तपाईँले यसरी कि अनलाइन कुराहरू सेयर गर्न सक्नुहुन्छ, यस्तो भएछ यसले गर्दा म चलाउँदिनँ वा यसले यो फिक्स नभएसम्म चाहिँ म चलाउँदिनँ, मेरा राइटहरू के हुन् भनेर ई सेवासँगै सोध्नुहोस् वा गभर्मेन्ट बडीहरूसँग यस्तो प्रश्नहरू उठाउनुहोस्। धेरै अब युवा दलहरू पनि छ, त्यस्तो थ्रुबाट पनि लान सक्नुहुन्छ। तपाईँको कम्युनिटीमा लिडरहरू हुनुहुन्छ, तपाईँको अब भोटिङ राइट्सहरू छ हाम्रो, कसले यस्ता कुराहरू अगाडि बढाउँछन् भने त्यस्तो मान्छेलाई सपोर्ट गर्ने वा हामी नै त्यो ठाउँमा पुग्ने कुराहरू पनि अगाडि गर्नुपर्छ। नत्र त यसरी किनभने ई सेवा हेर्दा पनि अब खल्ती पनि भयो, ई सेवा मात्र टार्गेट न खल्तीहरू पनि छ होइन। यस्ता थुप्रा उयोहरू छ। अब अनलाइन सेल्सबेरीकै अब सेल्सबेरीहरू जस्ताले अब अनलाइन तपाईँले सामान किन्नुहुन्छ त्यसमा अब नाम हाल्दा त्यस्तो मैले पनि हेरेँ कि कतिवटा अहिले झन् कोभिडले गर्दा धेरै मान्छे अनलाइन किन्ने भए होइन। यस्ता वेबसाइटहरू सस्तै आयो तर त्यसमा सेक्युरिटी चाहिँ केही पनि छैन के। अब म चाहिँ के गर्छु भने अब जस्तै जहाँनिर चाहिँ अब आफ्नो इन्फर्मेसन हाल्नु पर्दैन त्यहाँनिर चाहिँ म अब अर्कै इन्फर्मेसन हालिदिन्छु। त्यो एउटा वे हुन्छ। तपाईँले एउटा छुट्टै अकाउन्ट जिमेल अकाउन्ट खोल्नु सक्नुहुन्छ जसमा चाहिँ तपाईँ यस्ता सबै इमेलहरू त्यहाँ पठाउनुहोस्। त्यही इमेल युज गरेर होइन, त्यही इमेल चाहिँ युज गरेर तपाईँ यसरी अब यो
अनलाइन कुराहरू चलाउनुहोस्, आफ्नो पर्सनल इमेल चाहिँ युज नगर्नुहोस् हैन। अब त्यो भन्दा त हामीले एकदम पोलिसी लेभलमै चेन्जेस ल्याउनु पर्ने हुन्छ, किनभने हामी सेफ छैनौँ अहिले त। साँच्चै भने डिजिटली हामी सेफै छैनौँ। थ्याङ्क यू सो मच ऐश्वर्याजी। हाम्रो समय सकिन आँटेको छ, त्यही भएर म एउटा अन्तिम प्रश्न लिनेछु। हाम्रो अर्को प्रश्न चाहिँ जलेन्द्रजीबाट छ। उहाँले भन्नुभएको छ कि we have ability to do job in any organization but not getting quickly due to lack of training and certification. So certification हरु ट्रेनिङ हरुको अभावको कारणले गर्दा चाहिँ रिक्रुटमेन्ट हुँदैन हैन। सो त्यसको लागि चाहिँ तपाईहरुले कुनै किसिमको तालिम फ्री हरु प्रोवाइड गर्नु हुनेछ कि त्यसको बारेमा जान्न चाहनुहुन्छ उहाँ? यो हामीले धेरैवटा प्लेटफर्म त रेकमेन्ड गरिसकेँ अहिलेसम्म, हजुरहरूले नोट डाउन गर्नुभयो कि भएन, तर मैले कोर्सेराको बारेमा मैले हजुरलाई भनेको थिएँ। कोर्सेरामा हेर्नुभयो भने हजुरहरूले कुनै पनि कोर्सको लागि हेर्नुहुन्छ भने तल ड्रप डाउनमा फाइनेन्शियल एड भन्ने एउटा अप्सन हुन्छ। फाइनेन्शियल एड हजुरले त्यहाँनिर 4-5 क्वेसन हुन्छ। 4-5 क्वेसनलाई अलि राम्ररी नेपालको इकोनोमी अनि आफ्नो फ्यामिली कन्डिसन अनि डलर नेपालीको कन्भर्सन यस्तो कुराहरू लेखेर राम्ररी एक्सप्लेन गर्नुभयो भने कोर्सेराले सबैलाई नै स्कलरसिप दिन्छ कोर्स कम्प्लिट गर्नको लागि। कोर्स कम्प्लिट गर्ने बित्तिकै हजुरहरूले सर्टिफिकेसन पनि पाउनुहुन्छ। अनि यो कोर्सहरू हजुरले वर्ल्डको बेस्ट युनिभर्सिटिजमा नै लिन पाउनुहुन्छ। हजुरहरूको युनिभर्सिटी अफ भर्जिनियादेखि लिएर हार्वर्ड सबैको कोर्सहरू कोर्सेरामा फ्री अफ कस्टमा हजुरहरूले लिन पाउनुहुन्छ। अनि अपार्ट फ्रम द्याट अर्को हाम्रो EDX प्लेटफर्म पनि छ, त्यहाँनिर गएर हजुरले लिन सक्नुहुन्छ। अब पे नै नगरी लिनु भने वी हेभ मल्टिपल सोर्सेस के अल वी हेभ टु डु इज कोर्सेरामा जान मन छैन भने युट्युबमा नै लेख्नुहोस्। पाइथनको स्मल ट्रेनिङ लेख्नुभयो भने युट्युबमा नै कति रिसोर्सेसहरू छ। सर्टिफिकेसन नै चाहिनुपर्ने, ट्रेनिङ नै चाहिनुपर्ने भन्ने त्यो एउटा पेपरले मात्रै एड गर्ने होइन। हजुरको स्किल्स भनेको के आउँछ इन्टरभ्यूमा त्यही सोध्ने हो। पाइथन चलाउन आउँछ भने तिमीहरूले यो काम गरेको छौ पाइथनमा भनेर इन्टरभ्यूमा सोध्छ। त्यही भएर सर्टिफिकेसन हजुरलाई चाहिन्छ भने मैले 2टा हजुरलाई रेकमेन्डेसन दिइहालेँ। फ्री अफ कस्ट नै चाहिने हो भने पनि यो प्लेटफर्म्स आर भेरी भेरी एक्सेसिबल। त्यो प्लेटफर्ममा जान मन छैन भने युट्युब, हामी सबैजनालाई थाहा नै छ युट्युबमा जाने अनि कुनै पनि कोर्सको लागि हामीले ट्रेनिङ अर बेस्ट प्लेटफर्म्स बेस्ट इन्स्ट्रक्टर्सहरूबाट हामीले ट्रेनिङ पाउन सक्छौँ। ऐश्वर्याजी हजुरलाई के भन्नु छ? अनि हामीले मैले पनि कुनै कुराहरू सेयर गरेँ, जस्तै फ्री कोड क्याम्प हैन, अनि एलिमेन्ट्स अफ एआईहरू, त्यहाँबाट पनि तपाईँले सर्टिफिकेट चाहिन्छ भने सर्टिफिकेट पाउनुपर्छ। तपाईँले स्कलरसिप अप्लाई पनि गर्नु पर्दैन, इट्स फ्री अफ कस्ट नै हैन फर एभ्रीबडी। अनि अरू भन्दा चाहिँ तपाईँले के पनि गर्न सक्नुहुन्छ भन्दा चाहिँ अब तपाईँ कोडिङहरूतिर लागेको मान्छे हो भने चाहिँ तपाईँले यो गिटहब भन्ने प्लेटफर्ममा हैन तपाईँले गएर आफ्नो कोडहरू अपलोड गर्नुहोस् हैन। यस्तो हुँदा चाहिँ तपाईँको एक ठाउँमा सरासर कोड देखिने ठाउँ भयो। अनि तपाईँले इम्प्लोयरहरूसँग जाँदा तपाईँले यस्तो वेबसाइटहरू सेयर गर्न सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ तपाईँले आफ्नो लिङ्क्डइन प्रोफाइलहरू अपडेट गर्न सक्नुहुन्छ हैन। अनि यो इन्टरभ्यूका क्वेसनहरू जस्ता कोडिङका जबहरूमा के सोधिन्छ भनेर त्यो फ्री कोड क्याम्पमा प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। अनि यसरी नै तपाईँले आफ्नो आफ्नै ट्रेनिङ आफै गरेर आफै सर्टिफिकेट प्राप्त भएर अनि अप्लाई गर्न सक्नुहुन्छ जबहरूलाई। धेरै धेरै धन्यवाद अस्मिताज्यू र ऐश्वर्याज्यूलाई। मलाई चाहिँ यो सेसनबाट सबैभन्दा राम्रो लागेको कुरा भनेको चाहिँ कसरी चाहिँ म आफैले चाहिँ यो डिजिटल ट्रान्सफर्मेसनको एडाप्टेसनमा मैले आफ्नो भूमिका निभाउन सक्छु। र जुन हजुरहरूले त्यो डाटा अहिलेको करेन्ट ट्रेन्ड र डाटा प्रेजेन्ट गर्नुभयो त्यो पनि मलाई एकदमै इन्फर्मेटिभ लागेको थियो। र हाम्रो अडियन्सहरूलाई पनि हजुरहरूको सेसन एकदमै इन्फर्मेटिभ लागेको छ। र सबै टिप्सहरू चाहिँ सबैजनाले आफ्नो डायरीमा टिप्नु भएको छ। र यति भन्दै हामी हाम्रो